डायबिटिज के हो, यो के कारणले हुन्छ, यो भएपछि एलोपैथिक ट्रिटमेन्टले यसमा के कस्तो किसिमको असर पार्छ अथवा स्वास्थ्यमा र यो रोगमा कस्तो किसिमको असर पार्छ र यसको वास्तविक उपचार सही एड्रेस के हो, यसको बारेमा आज हामी कुरा गरौँ। नमस्कार, म निरन श्रेष्ठ, डायबिटिज एजुकेटर, न्युट्रिसन थेरापिस्ट। यो डायबिटिज यो जुन प्रेजेन्टेसन छ मेरो, यो प्रेजेन्टेसनलाई मैले सिरिजमा प्रस्तुत गर्न गइरहेको छु र यसको 4वटा पार्टमा डिभाइड गरेको छु मैले। आज म फर्स्ट पार्टमा कुरा गर्छु। फर्स्ट पार्टमा हाम्रो डायबिटिज के हो, किन हुन्छ र एलोपैथिक औषधिले शरीरमा के कस्तो असर गर्छ, के यो सही यसको उपचार हो अथवा होइन भने के हो, इत्यादि इत्यादिको बारेमा हामीहरू कुरा गर्छौँ। र त्यसपछि यसको सही उपचार पद्धति चाहिँ के हो, सही उपचार गर्ने तरिका के हो, त्यसको बारेमा अरू एपिसोडमा हामी गर्दै जान्छौँ र 4वटा एपिसोडमा यो प्याकेजलाई मैले कम्प्लिट गरेको छु। त यो डायबिटिज भनेको एउटा लाइफस्टाइल डिजिज हो। यो कुनै जेनेटिक डिजिज होइन, इन्फेक्टियस डिजिज होइन, यो सरुवा रोग होइन। यो चाहिँ एउटा किसिमको बाउआमालाई छ भने छोराछोरीलाई पनि हुने भन्ने किसिमको रोग होइन। बाउआमाले जे खान्छ, जस्तो किसिमको जीवनशैली अपनाएको हुन्छ, त्यही किसिमको खानपान, त्यही किसिमको जीवनशैली छोराले मात्रै होइन, जसले अपनाए पनि आखिर शिकार त त्यो मान्छे हुन्छ नै। त्यसैले गर्दाखेरि एउटा त्यही घरमा त्यही खाना खाइन्छ, त्यही लाइफस्टाइल छ भने र त्यो रोगले यसलाई नछुने र अर्कोलाई छुने भन्ने हुँदैन, सबैलाई छुन सक्छ। त्यसैले गर्दाखेरि यो कुनै जेनेटिक डिजिज नभएर यो जीवनशैली र खानपान गलत भएको कारणले हुने रोग भएकोले यसको एड्रेस पनि, यसलाई सम्बोधन गर्ने तरिका पनि जीवनशैली र खानपानमा सुधार ल्याएरै हो, औषधिबाट होइन। औषधिले झन् यसलाई विकराल बनाउने काम र चाहिँ शरीरलाई पनि समाप्त गरिदिन्छ र सम्पत्ति पनि समाप्त गरिदिन्छ। दुइटै समाप्त भएपछि मात्र यो रोगबाट अन्त्य हुन्छ, यदि एलोपैथिक औषधिको हामी चाहिँ शरणमा गयौँ भने। यो कुरा कुनै नौलो कुरा होइन, यो कुरा थाहा भएको 6-7 वर्षै भइसक्यो र अहिलेसम्म पनि अहिले हाम्रो मेडिकल साइन्समा यो कुरालाई लागू गरिएको र क्यारिकुलममा यसलाई चाहिँ इन्क्लुड गरिएको छैन। हेरौँ कहिले इन्क्लुड होला। त्यसपछि यो रोगको बारेमा जुन भ्रम छ, त्यो भ्रम चाहिँ जनमानसबाट चाहिँ क्लियर हुने अवस्था तब आउला। त्यो कसलाई डायबिटिक भन्ने अथवा मधुमेही को चाहिँ डायबिटिजको पेसेन्ट हो भन्ने कुरा पनि बडो विवादित छ। अहिले WHO को जुन मापदण्ड छ, त्यो मापदण्ड अनुसार 100लाई एउटा हेल्दी रिडिङ मानेको छ। त्योभन्दा बढी भयो भने सुगर अथवा हाइपर इन्सुलिमिनिया, अथवा त्योभन्दा कम भयो भने प्री डायबिटिज, र डायबिटिज नहुने भने त कोही छैन। 100भन्दा कम भयो भने प्री डायबिटिज, 100भन्दा बढी भयो भने डायबिटिज। यो पनि फेरि WHO को जुन मापदण्ड हो। हरेक संस्थाको आफ्नो आफ्नो किसिमको मापदण्ड छ। हामीहरू कोक्रेन भन्छौँ, COCHRAN, कोक्रेन भन्नेको लन्डनको हो, बेलायतको एउटा चाहिँ इन्डिपेन्डेन्ट र फ्री एउटा रिसर्च अर्गनाइजेसन हो, जसले कसैबाट पनि फन्डिङ लिँदैन, कसैबाट पैसा लिएर काम गर्दैन। विभिन्न देशबाट 116वटा देशबाट यसलाई चाहिँ सहयोग स्वरूप चाहिँ रिसर्च क्यारी आउट गर्नको लागि सहयोग स्वरूप चाहिँ अनुदान प्राप्त हुन्छ र कुनै औषधि कम्पनी अथवा कुनै पनि चाहिँ फार्मास्युटिकल कम्पनीको निर्देशन र आवश्यकता अनुसार काम नगरेर यथार्थ सत्य तथ्य जे हो त्यसकै आधारमा रिसर्च रिपोर्ट बनाउने एउटा जुन संस्था छ, त्यसलाई कोक्रेन भन्छौँ। कोक्रेनको गाइडलाइन अनुसार 200 सम्मको रिडिङलाई ऱ्यान्डम कुनै पनि बेला लिँदाखेरि 200 अथवा त्योभन्दा कम छ भने त्यसलाई नन डायबिटिज होइन, एडमिनिस्ट्रेटिङ विथ मेडिसिन फर ए पेसेन्ट हुज सुगर लेभल इज 200 or below 200 इज हार्मफुल rather देन हेल्पफुल। त्यसले यसको भनाइ त्यही छ। 200 अथवा 200 भन्दा कम भएको पेसेन्टलाई यदि औषधि
चलाइन्छ भने त्यो झन् घातक भइदिन्छ। त्यसैले 200 भन्दा अथवा 200 सम्मकोलाई नन डायबिटिक कोटीमा राखेको छ भने अमेरिकाको एसिपी गाइडलाइनले 6 मार्च 2018 मा उनीहरूले पब्लिस गरेको उनको रिसर्च पेपरमा के भनेको छ भनेदेखि HbA1c 7 देखि 8 सम्म 7 देखि 8 सम्म HbA1c भएको मान्छेलाई औषधि चाहिँदैन। साधारण खानपानमा मात्रै यसलाई चाहिँ नियन्त्रण गर्न सकियो भनेदेखि यसको उपचार त्यही नै हो। औषधिले झन् घात गर्छ, यो औषधि चलाउनु हुँदैन। भनेको मतलब के हो, 200 सम्म HbA1c 7 to 8 भन्नुको मतलब 200 सम्मको ब्लड सुगरको लेभल भन्न खोजेको। त्यसलाई पनि त्यसले चाहिँ नर्मलकै क्याटेगोरीमा अथवा अनहार्मफुल भनेको छ। र यो HbA1c 7 देखि 8 भएकोले मात्रै खानपान परहेज गर्नुपर्ने भन्ने होइन, जो कसरी पनि परहेज गर्नुपर्छ। तपाईँकोमा पनि त्योभन्दा कम छ भने पनि तपाईँ नियन्त्रणमा खानपानमा तपाईँले आफूलाई संयमित हुनु पर्यो र म पनि संयमित हुनु पर्यो। होइन भने भोलि हामी पनि त्यस्तो रोगको शिकार हुन सक्छौँ। यही कुरालाई समर्थन गर्दै CDC अमेरिकाको काउन्सिल अफ डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोल ले पनि यही कुरालाई अनुमोदन गरेको छ। HbA1c 7 to 8 सम्मकोलाई मेडिसिन नचलाउनु। यो कुनै चाहिँ एक्स्ट्रा अर्डिनरी रेन्ज होइन, यति रेन्ज चाहिँ एक्सेप्टेबल रेन्ज हो। तर खानपानमा त जो कसैले पनि परहेज अपनाउनै पर्यो, जीवनशैलीमा अलिकति अनुशासित त हुनै पर्यो। त भनेपछि अब WHO ले चाहिँ 100लाई यसरी मान्नुको कारण के हो त भने WHO मा कुनै रिसर्चरहरू छैन, कुनै साइन्टिस्टहरू छैन। कुनै कम्पनीले, कुनै फार्मास्युटिकल कम्पनीले, कुनै संस्थाले एउटा प्रतिवेदन पेश गर्छ। त्यही प्रतिवेदनको आधारमा उसले आफ्नो किसिमको एउटा मापदण्ड बनाएर त्यसलाई पब्लिस गरिदिन्छ र देशले WHO भनेपछि यही नै सही हो भन्ने किसिमको यो एउटा परम्परा बसिआएकोले गर्दाखेरि, त्यही मान्यता नै कायम भएकोले गर्दाखेरि त्योभन्दा बढी भएकोलाई औषधि चलाउनुपर्छ, त्योभन्दा कम भएको प्री डायबिटिज भएकोले उसले पनि औषधि खाँदा चाहिँ प्रिभेन्सन हुन्छ भन्ने किसिमको मान्यता भएकोले गर्दाखेरि अहिले अन्धाधुन्ध औषधिको प्रयोग डायबिटिजमा भइरहेको छ। अब यसको रिडिङ मात्रै एउटा सोल यसको क्राइटेरिया हुन सक्दैन। कुनै पनि अवस्थामा, कुनै पनि एबनर्मल सिचुएसनमा बडीको सुगर लेभल बढ्न सक्छ, जुन कि कन्स्ट्यान्ट होइन। यदि कन्स्ट्यान्ट भइरह्यो भने त्यो सिम्टमको त्यो चाहिँ एउटा चाहिँ सङ्केतको रूपमा हुनसक्छ। होइन, कुनै स्ट्रेसको उसमा, कुनै चाहिँ डरको बेलामा, कुनै बिहान उठ्दाखेरिको अवस्थामा कसैको हुन्छ फास्टिङको ब्लड सुगर लेभल बढी हुन्छ, तर त्यो चाहिँ उसको बडीको उनी एउटा नेचुरल टेन्डेन्सी नै त्यो हुने भएकोले त्यो पनि सुगर भएको अथवा डायबिटिज भएको भन्न सकिँदैन। त्यस्ता विभिन्न चाहिँ अवस्थामा सुगर लेभल बढ्न सक्छ। त्यसैले गर्दाखेरि कन्स्ट्यान्ट भइरह्यो भने त्यसमा चाहिँ केही कुरा चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। होइन, यदाकदा नाप्दाखेरि यदि ब्लड सुगर लेभल 150, 200 अथवा 250 सम्म छ भने पनि त्यस्तो अवस्थामालाई पनि डायबिटिज भन्दैनौँ। तर WHO ले त्यो भनेको छैन। कुनै फास्टिङमा 80 र पीपीमा पोस्टप्रेन्डियलमा चाहिँ 100 र बढीमा 140 सम्म, त्योभन्दा बढी भयो भने डायबिटिजको औषधि चलाउनु पर्छ। होइन भने किडनी खत्तम हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने किसिमको त्रास देखाएकोले गर्दाखेरि आज संसारमा करोडौँ मान्छे औषधि खानु नपर्ने मान्छे पनि औषधिको चङ्गुलमा परेर औषधि कम्पनीलाई मालामाल गराउने र आफूलाई जर्जर गराउने किसिमको प्रक्रियामा त्यो किसिमको ट्रेन्डको विकास भएको छ। यो हो अहिले डायबिटिजलाई गरिएको सम्बोधन एलोप्याथिक औषधिबाट अथवा मोडर्न मेडिकल साइन्स भनौँ अथवा सो कल्ड वेस्टर्न मेडिकल एप्रोचबाट गरिएको। अब यो डायबिटिज किन हुन्छ, यो मेरो योभन्दा अघिल्लो भिडियोमा पनि मैले यसबारे धेरै कुराहरू राखिसकेको छु। डायबिटिज हुनुको मुख्य 6वटा कारण हामी लिन सक्छौँ। एउटा कारण हो बढी कार्बोहाइड्रेटको कन्ज्युम्सन। बढी कार्बोहाइड्रेट पनि कस्तो कार्बोहाइड्रेट भनेदेखि रिफाइन्ड कार्बोहाइड्रेट अथवा सिम्पल कार्बोहाइड्रेट। कम्प्लेक्स कार्बोहाइड्रेटले त्यतिको असर गर्दैन। कम्प्लेक्स कार्बोहाइड्रेट भनेपछि
गेडागुडीमा पनि कार्बोहाइड्रेट पाइन्छ, अथवा नट्समा पनि केही हदसम्म कार्बोहाइड्रेट पाइन्छ, अथवा फलफुलमा पनि केही कार्बोहाइड्रेट पाइन्छ, अथवा भेजिटेबलमा पनि कार्बोहाइड्रेट पाइन्छ। तर यी सबै यसमा पाइने कार्बोहाइड्रेट भनेको निकै कम्प्लेक्स कार्बोहाइड्रेट, जसले बिस्तारै सुगरको लेभल चाहिँ ग्लुकोज रिलिज गर्ने भएकोले गर्दाखेरि यसले ब्लडमा ग्लुकोजलाई स्पाइक गर्ने गर्दैन। त यस्तो किसिमको कार्बोहाइड्रेट भनेको हार्मफुल हुँदैन। भनेपछि अर्को हुन्छ सिम्पल कार्बोहाइड्रेट। सिम्पल कार्बोहाइड्रेटमा चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट भन्दा चाँडो ब्लड सुगरको लेभल बढाउने गर्छ। जस्तै चामल भयो, पिठो भयो, यस्ता यस्ता जुन चिजहरू हुन्छ, अथवा चाहिँ रिफाइन फुडहरू भयो, यस्ता चिजहरू जुन हुन्छ यो सिम्पल कार्बोहाइड्रेट हुने भएकोले यसले तुलनात्मक हिसाबले चाँडो सुगरको लेभल बढाउने गर्ने भएकोले यसको खपत, यसको कन्ज्युम्सन, यसको इन्टेक बढी भयो भने। र अर्को हो रिफाइन कार्बोहाइड्रेट। सबभन्दा घातक त रिफाइन कार्बोहाइड्रेट, जस्तै बिस्कुट भन्छौँ, चाउचाउ भन्छौँ, मैदा भन्छौँ, डोनट भन्छौँ, ब्रेडहरू भन्छौँ, होइन, केकहरू भन्छौँ, यी सबै रिफाइन्ड कार्बोहाइड्रेट यो खानासाथ तत्कालै सुगरको लेभललाई स्पाइक गराउने गर्छ। यस्तो कुराहरू लगातार खाइरह्यो भनेदेखि, बढी खाइयो भने सुगरको लेभल चाहिँ बढ्दै जान्छ। सुगरको लेभल बढ्दै गइसकेपछि इन्सुलिन बढी निस्किनु पर्ने हुन्छ शरीरबाट। पानक्रियाजले बढी इन्सुलिन निष्कासन गर्नुपर्ने हुन्छ। बढी इन्सुलिन निष्कासन गरेर त्यो सुगरलाई, त्यो ग्लुकोजलाई लगेर सेल्समा हाल्ने काम गर्ने हो। त सेल्सले जति लिने हो त्यसको एउटा लिमिटेसन हुन्छ। त्यो यसको एउटा चाहिँ सीमाभन्दा बढी यसले लिन नसकिसकेपछि त्यो के गर्छ भने रेसिस्ट गर्छ, त्यसलाई अवरोध गर्छ, लिनबाट आफूलाई बन्द गर्छ, वञ्चित गर्छ। लिनबाट वञ्चित त गर्यो, तर सुगरको लेभल त ब्लडमा छँदैछ, इन्सुलिन पनि त्यही अनुपातमा निस्केको छ। अब यो दुइटैले काम गर्न बन्द गर्छ, दुइटै सेल्समा जान बन्द गर्छ। इन्सुलिनले लिएर जान नसक्ने भइसकेपछि ब्लडमा सुगरको लेभल चाहिँ बढ्दै बढ्दै जान्छ। यसलाई भन्छौँ हाइपर इन्सुलिमिनिया, अथवा यसलाई भन्छौँ हाइपर ग्लाइसेमिया। त यसरी हाइपर ग्लाइसेमिया भनेको ग्लुकोज बढी हुनु हो, हाइपर इन्सुलिमिनिया भनेको इन्सुलिनको लेभल बढ्नु हो। यसैलाई भन्छौँ डायबिटिज, अथवा यसैलाई भन्छौँ प्रिडायबिटिज। त एउटा कारण यो हो भने अर्को कारण हो चाहिँ फ्रुक्टोस। फ्रुक्टोस भन्ने एउटा यस्तो चिज हो जुन चिनीको विकल्पको रूपमा प्रयोगमा आइरहेको छ। यो 1956मा अमेरिकामा दुईवटा साइन्टिस्टले पत्ता लगाएको, कोही भन्ने, डाक्टर कोही र मार्शल भन्ने दुईजनाले 1957मा पत्ता लगाएको एउटा चिनीको विकल्पको रूपमा। किनभने त्यतिखेर अमेरिकामा चिनी महँगो भएर इकोनोमी चाहिँ अलिकति त्यहाँ चाहिँ खस्किएको अवस्था थियो। त्यसको विकल्पमा फ्रुक्टोस भनेर फ्रुक्टोस निकाल्यो। HFCS भन्ने हाई फ्रुक्टोस कर्न सिरप भन्ने, त्यो चिनीभन्दा धेरै सस्तो र मान्छेलाई त्यसले चाहिँ एडिक्ट पनि बनाइदिने चिज जस्तो। त्यो खाएपछि खाइ गर्न मन लाग्ने, खाएपछि त्यसले चाहिँ ट्रिप्टी हार्मोन जुन हाम्रो निस्किन्छ ब्रेनबाट, जसले चाहिँ हामीलाई चाहिँ के जानकारी गराउँछ भने पेट अघायो, पेट भर्यो भन्ने जानकारी गराउँछ। त्यो जानकारी दिने जुन एउटा चाहिँ नर्भ हुन्छ, त्यो नर्भलाई डिसेबल बनाइदिन्छ, जसले गर्दाखेरि जति खाए पनि पेट नभरे जस्तो हुने र मान्छेले बढी खाने यस किसिमले एडिक्ट बनाइदिने काम गर्छ र बढी इन्टेक हुन जान्छ। र फेरि फ्रुक्टोस भनेको लिभर बाहेक अरू ठाउँमा मेटाबोलाइज हुँदैन। यो चाहिँ मेटाबोलाइज हुने, न्युट्रलाइज हुने भनेको हाम्रो कलेजोमा मात्रै हो। ग्लुकोज भनेको शरीरको हरेक सेल्सले यसलाई युटिलाइज गर्छ, यसलाई प्रयोग गर्छ, खपत गर्छ। तर फ्रुक्टोस भनेको लिभरले मात्रै खपत गर्ने भएकोले गर्दाखेरि लिभर सबभन्दा बढी काम गर्ने हाम्रो अर्ग्यान भनेकै शरीरको लिभर हो। लिभरसँग पहिल्यै सयौँ होइन हजारौँ काम भइरहेको हुन्छ, त्यसमाथि अर्को बोझिलो काम हामीले लदाइदियौँ भने लिभर ड्यामेज हुने सम्भावना, लिभर निष्क्रिय हुने सम्भावना, अशक्त लिभर अशक्त हुने सम्भावना गराउँछ यो फ्रुक्टोसले। यो केमा पाइन्छ त भने यो पाइन्छ रिफाइन्ड फुडहरूमा, अथवा इन्डस्ट्री मेड फुडहरूमा, फ्याक्ट्री मेड फुडहरूमा। 1956मा यो 57मा पत्ता लागे पनि यो स्वास्थ्यको लागि घातक छ भन्ने कुरा प्रमाणित भएकोले गर्दाखेरि तत्कालीन सरकारले यसलाई खानेकुरामा प्रयोग गर्न वर्जित गरेको थियो, निषेध गरेको थियो। तर 1970मा रिचर्ड निक्सन जुन राष्ट्रपति 37औँ राष्ट्रपति हुँदाखेरि ऊ रिइलेक्सनमा जित्नुपर्ने, किनभने इकोनोमी यसको चाहिँ डामाडोल भएको अवस्था थियो। यस्तो भएको अवस्थामा रिइलेक्टेड हुने सम्भावना कम भएकोले इकोनोमीलाई रिभाइभ गर्नु पर्यो भनेर उसले के गरिदियो भनेदेखि सामानको मोललाई सस्तो बनाउनु पर्यो। सामानको मोललाई सस्तो बनाउनलाई के गर्नु पर्यो भने चिनीको जुन बढ्दो मूल्य छ
त्यो मूल्यलाई घटाउन सम्भव नभइसकेपछि त्यसको विकल्पमा जुन तयार भएको फ्रुक्टोज हो त्यो फ्रुक्टोजलाई प्रयोग गर्ने अनुमति दियो, जसको कारणले गर्दाखेरि सामानको दाम सस्तो हुन गयो र एक्सपोर्ट पनि बढी हुन गयो, निर्यात पनि बढी हुन गयो, खपत पनि बढी हुन गयो, जसले गर्दाखेरि इकोनोमिक रिभाइभ भयो र यसको परिणाम के भयो, उसले दोस्रोचोटि पनि इलेक्सन जित्यो। त यसरी आफ्नो पदलाई बचाउनको लागि, आफू पुनः निर्वाचित हुनको लागि संसारको मान्छेको स्वास्थ्यलाई दाउमा राखेर 1972 देखि फ्रुक्टोज चाहिँ HFCS जुन छ हाई फ्रुक्टोज कर्न सिरप त्यो खानेकुरामा प्रयोग गर्न पाइने किसिमको कानुन प्रतिपादन लागू भयो। त्यसपछि अमेरिकामा मात्रै होइन अन्यत्र देशमा पनि यो लागू भयो। अहिले नेपाल लगायत संसारको प्राय सबै देशमा HFCS खानेकुरामा प्रयोग गरिन्छ। कुन खानेकुरामा त भने फ्याक्ट्रीबाट तयार भएको खानेकुरा, जसले चाहिँ जुन सुगरभन्दा चिनीभन्दा धेरै सस्तो, चिनीभन्दा गुलियो, फेरि त्यो खाएपछि ननस्टप खान मन लाग्ने भएकोले गर्दाखेरि खानेकुराको बिक्री पनि बढी हुन गयो। त्यस कारणले त्यो HFCSलाई बन्द गर्ने किसिमको अबको अवस्था छैन। यो बडो कठिन छ। यसले संसारको अर्थव्यवस्थालाई डामाडोल गर्ने भएकोले यसलाई चाहिँ आँखा चिम्लेर प्रयोग गर्न दिइरहेछ। त यसको प्रयोग भनेको फ्याक्ट्री मेड फुडहरूमा हुने भएकोले यस्ता चिज भएको खानेकुरा खाने मान्छेमा पनि डायबिटिज हुने सम्भावना प्रबल हुन्छ। त एउटा यो भयो। अर्को तेस्रो कारण भनेको फ्रिक्वेन्ट इटिङ, कन्टिन्यू खाइरहने, बेला बेलामा खाइरहने, दिनको 4 चोटि 5 चोटि 6 चोटि 2 घन्टा 3 घन्टा 4 घन्टा जुन डायबिटिजको उपचारमा लागेका एलोप्याथिक औषधिका डाक्टरहरूले के भन्छ भने तपाईँ 2 घन्टा 3 घन्टामा खाइरहनुहोस्। यो त झन् महाघातक हो, बिरामीमाथि गरिएको अर्को अपराध हो यो। त जति तपाईँ बढी खानुहुन्छ त्यति नै इन्सुलिन निस्किन्छ, जति बढी खानुहुन्छ त्यति ग्लुकोज बन्छ, जति ग्लुकोज बढी बन्छ इन्सुलिन तपाईँको त्यति नै बन्छ, त्यति नै इन्सुलिन बनेपछि इन्सुलिन रेसिस्टेन्स जब मात्रा बढिसकेपछि एउटा सुटकेसमा 5वटा स्विटर अँट्छ भने तपाईँले 2टा 3टा 5वटासम्म राख्दा ठिकै हुन्छ। 10वटा कोच लाग्नु भने के हुन्छ कि सुटकेस खत्तम हुन्छ, होइन भने त तपाईँ त सुटकेसमा त राख्न सक्ने अवस्था आउँदैन। त्यही हो, तपाईँ त्यो सेल्सभित्र पनि एउटा सीमा हुन्छ, एउटा क्यापेसिटी हुन्छ। त्यो क्यापेसिटीभन्दा बढी तपाईँले ग्लुकोज त्यहाँ चाहिँ पसाउन खोज्नुभयो भने त्यो ड्यामेज भइदिन्छ र लगातार इन्सुलिन निस्किरहनु पर्ने अवस्था भएपछि पानक्रिया पनि एक्जस्टेड हुन्छ। पानक्रियाज पनि तपाईँको थकित गलित भएर त्यो पनि ड्यामेज भइदिन्छ। त्यसैले पटक पटक खाइरहने प्रक्रिया जुन बानी छ त्यो बानीले के गरिन्छ भने इन्सुलिन लगातार निस्किरहने काम हुन्छ र लगातार ग्लुकोज बनिरहने काम हुन्छ, लगातार सेल्समा हाल्ने काम भइरहेको हुन्छ। यसको कारणले के हुन्छ भने एक पोइन्टमा पुगेपछि सेल्सले यो लिन त बन्द गर्छ, बन्द गरिसकेपछि यी सब कुराहरू कहाँ जान्छ त भने ब्लडमै रहिरहन्छ। त त्यसैलाई भन्छौँ हामी डायबिटिज। तेस्रो कारण यो हो। चौथो कारण भनेको लिभर ड्यामेज। कुनै पनि कारणले लिभर ड्यामेज भयो भने अथवा कलेजो ड्यामेज भयो भने, अब कलेजो ड्यामेज हुने कारणहरू जस्तै मेडिसिन, एलोप्याथिक मेडिसिनहरू खाएर पनि हुन्छ, त्यस्तै किसिमको अल्कोहल खाएर पनि हुन्छ। अल्कोहोलिक सिरोसिस, नन अल्कोहोलिक सिरोसिस भन्छौँ, रक्सी खाएर पनि धेरै लिभर ड्यामेज हुन्छ। रक्सी नखाइकन पनि लिभर ड्यामेज हुन्छ, नन अल्कोहोलिक लिभर सिरोसिस भन्छौँ। जस्तै खास गरिकन यो हुने भनेको औषधिको प्रयोगबाट, केमिकली भएको औषधि र रासायनिक औषधि खाँदाखेरिको अवस्थामा लिभर ड्यामेज हुने सम्भावना रहन्छ। र यस्तो अवस्थामा लिभरले आफ्नो काम गर्न नसकिसकेपछि के हुन्छ, त्यसले चाहिँ जति पनि ग्लुकोज छ त्यसलाई फ्याटमा कन्भर्ट गरिदिन्छ र यसलाई फर्काइदिन्छ, रगतमै फर्काइन्छ, जसले के गर्छ इन्सुलिन रेसिस्टेन्सको अवस्था ल्याइदिने काम गर्छ। एउटा यो भयो। र अर्को पाँचौँ चिज भनेको गुलियो चिजको बढी प्रयोग, जस्तै चिनी भयो, सक्खर भयो, मह भयो, चाकु भयो, मिश्री भयो, अथवा कुनै पनि गुलियो चिजको बढी प्रयोग गर्दाखेरि पनि इन्सुलिन रेसिस्टेन्स हुन्छ। इन्सुलिन बढी निस्किनु पर्ने हुन्छ, यसलाई लिएर जान त्यो ग्लुकोजलाई लिएर जानको लागि फेरि कुरा त्यही नै हो। घुमिफिरिकन फेरि ग्लुकोजको लेभल बढ्न गइसकेपछि इन्सुलिनको लेभल पनि बढ्नु पऱ्यो। इन्सुलिनको लेभल र ग्लुकोजको लेभल दुइटै बढिसकेपछि पानक्रियाजले के सेल्स लिन नसक्ने अवस्था आएपछि फेरि रगतमा ग्लुकोजको लेभल र इन्सुलिनको लेभल बढ्न गयो, त्यही हो डायबिटिज हुने। र यसैले चाहिँ मेटाबोलिक सिन्ड्रोम पनि भन्छौँ। मेटाबोलिक सिन्ड्रोम भनेपछि मात्र डायबिटिज मात्रै होइन, तपाईँलाई पार्किन्सन पनि हुनसक्छ, डिमेन्सिया हुनसक्छ,
अल्जाइमर हुनसक्छ, लिभर ड्यामेज पनि हुनसक्छ, हाई ब्लड प्रेसर पनि हुनसक्छ, क्यान्सर पनि हुनसक्छ। यी सबै मेटाबोलिक सिन्ड्रोम अन्तर्गत पर्ने डिजिजहरू हो। त अर्को छैटौँ कारण भनेको स्ट्रेस हो, तनाव हो। तनाव यो पाँचवटा चिज त हामीले भन्यौँ, यो पाँचवटा चिज मात्रै होइन ब्लड सुगर बढाउने, तनावले पनि तपाईँको ब्लड सुगर बढाउनलाई धेरै नै यसले चाहिँ प्रभाव पारेको हुन्छ। त तनावले कसरी बढाउँछ? तनाव पनि फेरि दुई किसिमको तनाव हुन्छ। एउटा चाहिँ इमेजिनरी तनाव, इमेजिनरी फियर भन्छौँ, एउटा रियल फियर भन्छौँ। रियल फियर भनेको साँच्चैकै डर, तपाईँले अब कसैले पिट्न आयो, अब कसैले ठुलो आफूले नसक्ने मान्छेले पिट्न आयो अथवा कुनै जनावरले तपाईँलाई आक्रमण गर्यो भने तपाईँको रियल फियर भयो। होइन भोलि के हुने होला, कसो हुने होला, मलाई कोरोना लाग्ने हो कि मेरो चाहिँ सम्पत्ति चोरेर लाने हो कि, यो भनेको कि काल्पनिक फियर भयो, काल्पनिक डर भयो। यो दुईटै किसिमको डरमा हाम्रो हाइपोथ्यालामस जुन हुन्छ त्यो एक्टिभेट हुन्छ। हाइपोथ्यालामस एक्टिभेट हुन्छ ब्रेनको। त्यो एक्टिभेट भएपछि हाम्रो चाहिँ इन्डोक्राइन सिस्टमलाई यसले स्टिमुलेट गर्ने काम गर्छ। इन्डोक्राइन सिस्टमले फेरि के गर्छ भने हाम्रो एड्रेनलिन ग्ल्यान्ड जुन हाम्रो किडनीको माथि बसेको ट्रायङ्गल सेपमा बसेको एउटा चाहिँ ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डलाई एक्टिभेट गर्छ। त्यो ग्ल्यान्ड एक्टिभेट भएर के गर्छ भने त्यो जुन तनाव छ नि, जुन डर छ नि, जुन त्रास छ, भय छ, लोभ छ, रिस छ, कुनै पनि किसिमको तनाव, यो तनावलाई नियन्त्रण गर्नको लागि त्यो तनाव सृजना गर्ने किसिमको हार्मोनको निष्कासन गर्ने काम गर्छ एड्रिनल ग्ल्यान्डले, जसलाई हामी कार्टिसोल भन्छौँ, क्याटेकोलामाइन भन्छौँ, इन्डोर्फिन नोरेफिन भन्छौँ, इपिनोरेफिन भन्छौँ। यस्ता किसिमको विभिन्न नेगेटिभ जुन हार्मोनहरू छ त्यो हार्मोनको सेक्रेसन हुन थाल्छ, निष्कासन हुन थाल्छ। अनि यो हार्मोनलाई, नेगेटिभ हार्मोनलाई न्युट्रलाइज गर्नको लागि हामीलाई के चाहिन्छ भने ग्लुकोज चाहिन्छ। हामीलाई ग्लुकोज चाहिन्छ। एकछिन निस्क्यो, शान्त भयो भने अलिकति ग्लुकोज निस्किन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ, च्याप्टर क्लोज हुन्छ। तर निरन्तर तपाईँ तनावमा, निरन्तर रिसमा, निरन्तर तपाईँ चाहिँ डरमा, निरन्तर चाहिँ चिन्तामा हुनुहुन्छ भने निरन्तर त्यो चाहिँ के हुन्छ भने त्यो एक्टिभेट भइरहन्छ, त्यो एड्रेनल ग्ल्यान्ड एक्टिभेट भइरहन्छ। यसको अर्थ के हो भने नेगेटिभ हार्मोन निस्किरहन्छ। त नेगेटिभ हार्मोन निस्किरहन्छ भन्नुको मतलब के हो, त्यसलाई न्युट्रलाइज गर्नको लागि ग्लुकोज पनि निस्किरहन्छ। कति लिन सकोस् सेल्सले कति त्यसलाई आफूलाई चाहिँ त्यो आफ्नो ठाउँ चाहिँ हुन्छ र त्यहाँ लिमिटेड ठाउँ हुन्छ। त्यो लिमिटेड ठाउँमा कति अट्छ त्यति मात्रै लिने हो, त्योभन्दा बढी लिने कुरा आएन। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आउँदाखेरि पनि मान्छेमा डायबिटिज देखिन्छ र डायबिटिज चाहिँ उसलाई चाहिँ छ भनेर चाहिँ अब त्यो ब्लड टेस्टबाट थाहा भइहाल्छ। त यो 6वटा मुख्य कारण हो डायबिटिज हुनुको। र अरू केही साधारण छुटपुट कारण भए पनि मुख्यतया चाहिँ यी 6वटा कारण हो। यसलाई हामीले सम्बोधन गर्न सक्यौँ। रिफाइन्ड कार्बोहाइड्रेट अथवा कार्बोहाइड्रेटको मात्रा कम गर्न सक्यौँ, रेडिमेड फुड, प्याक फुडलाई कम गर्न सक्यौँ, गुलियो चिज कम खाने गऱ्यौँ, लिभरलाई हामीले बचाउन सक्यौँ, प्रोटेक्ट गर्न सक्यौँ, एचएफसीएस अथवा फ्रुक्टोजलाई हामीले हाम्रो खानेकुरामा समावेश गरेनौँ, अथवा तनावबाट हामी मुक्त भयौँ, अथवा यदाकदाको तनावले फाइदै गर्छ। त निरन्तर हुने तनावबाट हामी आफूलाई मुक्त गर्न सक्छौँ भने डायबिटिजबाट धेरै हदसम्म बच्न सकिन्छ। अब यो डायबिटिज भयो मानौँ, अब यी विभिन्न कारणले गर्दा डायबिटिज भयो, तपाईँ मेडिसिन एलोप्याथिक मेडिकलमा जानुभयो, मोडर्न मेडिकलमा जानुभयो भने डक्टरले के गरिदिन्छ भने तपाईँलाई चाहिँ औषधि चलाइदिन्छ। सामान्यतया गर्ने यही हो। मेटफर्मिन भयो, SGLT2 इनिभेटर भयो, SGLT2 इनिभेटर जस्तै DPP4 इनिभेटर भयो, अथवा सल्फोनियुरियाज भयो। यस्ता विभिन्न किसिमको औषधि हुन्छ, त्यो औषधि तपाईँ चलाइन्छ। यो औषधि सबैले के गर्छ भने तपाईँको डायबिटिजलाई कन्ट्रोल गर्ने होइन, सुगरलाई कन्ट्रोल गर्ने हो। डायबिटिजलाई कन्ट्रोल गर्नु र सुगरलाई कन्ट्रोल गर्नु एउटै कुरा होइन। सुगरलाई केही न प्रकारले तपाईँ कन्ट्रोल हुन्छ, तर त्यो सुगर कहाँ हुन्छ? शरीरको अरू नै कुनै अङ्गमा गएर डिपोजिट भएको हुन्छ, अथवा त्यो सुगरलाई रिलिज गर्नको लागि किडनीलाई ओपन पर राखिदिन्छ, अथवा त्यो सुगरलाई कन्ज्युम गर्न, खपत गर्न, न्युट्रलाइज गर्नको लागि पानक्रियाजलाई लगातार खोलेर त्यसबाट कन्टिन्युस
नन स्टप इन्सुलिन निकाल्ने काम गर्छ। जस्तै मेटफर्मिन भयो, मेटफर्मिन तपाईँ लिनुहुन्छ, मेटफर्मिन लिएपछि ब्लड सुगर त कन्ट्रोल भएको देखिन्छ, मेजरमेन्ट गर्दाखेरि रिडिङमा त कम भएको देखिन्छ, तर त्यो सुगर कहाँ गयो भने ब्लडको विभिन्न ठाउँमा डिपोजिट हुन, शरीरको विभिन्न ठाउँमा डिपोजिट हुनु गयो, जहाँ डिपोजिट हुन्छ त्यो ठाउँमा ड्यामेज गरिन्छ, किडनीमा गएर डिपोजिट हुन्छ, किडनी ड्यामेज हुन्छ, जोइन्ट्समा गएर डिपोजिट हुन्छ, जोइन्ट्स ड्यामेज भइदिन्छ, आँखामा गएर ड्यामेज डिपोजिट हुन्छ, आँखा ड्यामेज भइदिन्छ, जुन ठाउँमा गयो त्यो ठाउँलाई यसले चाहिँ असर गर्ने काम गर्छ। भने अर्को यसबाट ल्याक्टिक एसिड निस्किन्छ। हामी चाहिँ जिम सिम गर्छौँ, एक्सर्साइज गर्दाखेरि चाहिँ मसलहरू पेन हुन्छ नि, त्यो ल्याक्टिक एसिड शरीरबाट निस्केर पेन हुने हो। त्यो किसिमको पेन भनेको चाहिँ त्यो एक्सेप्टेबल र पोजिटिभ किसिमको पेन हो, किनभने हामी एक्सर्साइज गर्छौँ त्यसको असर हो। तर मेटफर्मिन खाएपछि पनि के हुन्छ भने त्यस्तै किसिमको चाहिँ एसिड निष्कासन हुन्छ, त्यस्तै किसिमको एसिड निष्कासन हुन्छ। त्यो एसिडले के गर्छ भने हामीलाई चाहिँ ल्याक्टिक एसिडले बडीमा पेन हुने, दिनभरि यस्तो शरीरहरू दुख्ने किसिमको अवस्था आउँछ मेटफर्मिन। त्यस्तै सल्फोनिलुरियाले यो चाहिँ सल्फोनिलुरियाले के गर्छ भने तपाईँको चाहिँ यो उसलाई यो पानक्रियाजलाई यसले ओपन गर्ने काम गर्छ। पानक्रियाजलाई यसले खुला राखेर त्यहाँबाट लगातार इन्सुलिन निकाल्ने काम गर्छ, लगातार पानक्रियाज ओपन भएर इन्सुलिन लगातार निस्किरहने काम गर्छ। यसरी लगातार इन्सुलिन निस्किरहेपछि त्यो इन्सुलिनले के हुन्छ भने शरीरमा भएको ग्लुकोजलाई उठाएर लगेर सेल्समा हालिरहने काम गर्दाखेरि के हुन्छ भने भयभरको सुगरलाई, ग्लुकोजलाई उठाएर लगेर त्यहाँ चाहिँ डिस्पोज गर्ने अथवा चाहिँ त्यहाँ जबरजस्ती खाँद्ने काम गरिरहँदाखेरि के हुन्छ भने ब्लडमा ग्लुकोजको लेभल फेरि घट्न जान्छ, जसलाई हाइपोग्लाइसिमिया, हाइपर होइन हाइपो, कम हुन्छ, सुगरको लेभल जति हुनुपर्ने त्योभन्दा कम हुनु भनेको अर्को घातक हो। त त्यो अवस्था पनि हुन्छ भने अर्को लगातार पानक्रिया सक्रिय भइरहेको हुन्छ, लगातार पानक्रियालाई चाहिँ लोड परिरहेको हुन्छ, उसले नन स्टप काम गर्नु परिरहेको हुन्छ, किनभने यसले ओपन गरिदिएपछि त्यहाँबाट लगातार इन्सुलिन निस्किरहने भयो, निस्किरहेको रहँदै कति त्यसले नन स्टप काम गरोस् एउटा पोइन्टमा पुगेपछि त्यो पनि एक्जस्टेड भइदिन्छ, त्यो पनि थकित गलित भइदिन्छ। यो भनेको के हो भने पानक्रिया ड्यामेज भइदिन्छ, पानक्रिया अशक्त भइदिन्छ। त्यसपछि यसले इन्सुलिन निकाल्ने काम बन्द गर्छ। बन्द गरिसकेपछि कुनै बेला बढी इन्सुलिन तपाईँबाट निस्किरहेको थियो, अब इन्सुलिन निस्किन बन्द भयो। अब तपाईँ टाइप 2 डायबिटिजबाट टाइप 1 डायबिटिजमा प्रमोसन हुनुभयो। टाइप 2 डायबिटिज भनेको इन्सुलिन ननिस्किने हो, जुन अझ घातक हो, जसको चाहिँ कुनै समाधानै छैन भने पनि हुन्छ, औषधि बाहेक पनि, डक्टरी औषधि बाहेक। त्यो टाइप 2 डायबिटिजलाई चाहिँ केही समयमा, केही दिनमा, बढीमा केही महिनामा यसलाई चाहिँ रिभर्स र क्लियर गर्न सकिन्छ भने टाइप 1 डायबिटिज बडो कठिन छ यसलाई, र कति त सम्भव पनि हुँदैन, 100% सम्भव हुँदैन, भए पनि केही % सम्भव हुन्छ। र यस्तो अवस्थामा तपाईँलाई अपग्रेड गराइदिने काम गर्छ यो सल्फोनिलुरियाज भन्ने औषधिले। त्यस्तै SGLT2 इन्हिबिटर भन्छौँ, यसले के गर्छ भनेदेखि यसले तपाईँको किडनीलाई ओपन गर्ने काम गर्छ। किडनी ओपन भइरहेपछि शरीरबाट एक्सेस जुन सुगर हुन्छ, बढी भएको ग्लुकोज र सुगर हुन्छ, सुगर चाहिँ युरिनको माध्यमबाट, पिसाबको माध्यमबाट शरीरबाट डिस्पोज गर्ने काम गर्छ, शरीरबाट निष्कासन गर्ने काम गर्छ। त्यसैले लगातार पिसाब तपाईँलाई भइरहन्छ, बेला बेलामा पिसाब भइरहन्छ, र यसो सुन्दाखेरि ठिकै छ, पिसाबबाट चाहिँ सुगरको डिस्पोज भयो, के भयो त राम्रै भयो नि त भन्ने हुन्छ। तर यसरी गरिरहँदाखेरि के हुन्छ भनेदेखि एक त तपाईँको जेनिटल पार्टमा तपाईँको त्यो चाहिँ मूत्र मार्ग होइन कि तपाईँको मूत्राशयको जुन द्वारमा त्यो ग्लुकोज बसिरहने भएकोले गर्दाखेरि, सधैँ त्यहाँबाट चाहिँ निष्कासन भइरहने भएकोले गर्दा त्यहाँ ग्लुकोजको केही चाहिँ रेसिड्युहरू त्यहाँ भइरहेको हुन्छ। त्यो रेसिड्युले गर्दाखेरि के हुन्छ भने त्यहाँ ब्याक्टेरिया बन्न सक्ने, अनि इन्फेक्सन हुनसक्ने सम्भावना प्रबल रहन्छ। जेनेटिकल इन्फेक्सन हुने भनेको यही कारणले पनि हो। त यस्तो हुने अवस्था हुन्छ भने अर्को यसरी लगातार शरीरबाट फ्लुइडहरू, लिक्विडहरू, पानीहरू पिसाबको माध्यमबाट शरीरबाट गइसकेपछि शरीरमा के भयो त भने लिक्विडको लेभल कम भयो, सोडियमको लेभल कम भयो, यसले तपाईँको ब्लड प्रेसर फेरि रिड्युस घटाइदिने काम गर्छ, लो ब्लड प्रेसरको अवस्थामा ल्याइदिन्छ। लो ब्लड प्रेसर भनेको हाई ब्लड प्रेसर भन्दा पनि घातक हुने भएकोले यस्तो अवस्था पनि यो चाहिँ SGLT2 इन्हिबिटर ल्याइदिन्छ भने DPP4 इन्हिबिटर भन्ने छ हैन। यस्ता विभिन्न किसिमको औषधिको यस्तै किसिमको कामहरू छ। त यसले पनि एउटा हदसम्म मात्रै थामथुम गर्ने हो, यसले पनि एउटा पोइन्टमा पुगेपछि काम गर्न बन्द गर्छ।
औषधिप्रति शरीर रेसिस्ट भइरहेको हुन्छ। औषधिले यसले कुनै पनि छुने काम नगरिसकेपछि तपाईँलाई के गरिन्छ भने डाइरेक्ट इन्सुलिन दिनुपर्ने अवस्था आउँछ। इन्जेक्सनबाट तपाईँलाई इन्सुलिन दिने काम हुन्छ, जो कि लिभरलाई थाहा नदिइकन कुनै पनि उसबाट माध्यमबाट नगइकन सिधै ब्लडमा जाने काम हुन्छ। त इन्सुलिनको इन्जेक्सनले पनि केही दिन केही महिनासम्म काम गर्छ र कसैलाई केही वर्षसम्म नि काम गर्छ। त्यसपछि त्यसले पनि काम गर्न छोडिसकेपछि तपाईँको अर्को स्टेप भनेको डायलोसिस हो। डायलोसिस गर्नु तपाईँको हप्ताको एकचोटि गर्नुहुन्छ सुरुमा, त्यसपछि हप्ताको 2 चोटि गर्नुपर्ने अवस्था आउँछ, कहिलेकाहीँ हप्ताको 3 चोटि गर्नुपर्ने अवस्था आउँछ। एकचोटि गर्दाखेरि हजारौँ रुपियाँ लाग्छ, 3-4 घन्टाको समय लाग्छ। अब हेर्नुहोस् अवस्था कहाँबाट कहाँ पुग्यो यो औषधिको सुरुवात गर्दाखेरि। त्यसपछि पनि फेरि डायलोसिस पनि लाइफ टाइमसम्म यसले काम गर्दैन। डायलोसिसको पनि एउटा सीमा हुन्छ, एउटा हदम्याद हुन्छ। त्यसपछि फेरि तपाईँको काम अर्को के हो त भने अन्तिम र एउटै उपाय भनेको किडनी ट्रान्सप्लान्ट हो। किडनी ट्रान्सप्लान्ट भनेको त्यति सजिलो कुरा पनि होइन, त्यति सस्तो कुरा पनि होइन। त्यो गरिसकेपछि शरीर एउटा जर्जर र एउटा चाहिँ रोबोटिक किसिमको बन्न जान्छ। त्यसको पनि कति लाइफ हुन्छ भन्ने कुरा भन्न सकिँदैन। यो अवस्था ल्याइदिने काम गर्छ एलोप्याथिक औषधि चलाउँदाखेरि। अहिलेसम्म कुनै एकजना मान्छे पनि एलोप्याथिक औषधि खाएर चाहिँ निको भएको र डायबिटिज मुक्त भएको भन्नेको रेकर्ड संसारभरिमा कुनै पनि छैन। त्यसैले गर्दाखेरि यसको पछि लाग्नु भनेको फेरि अर्को आगोमा घिउ थप्नु बराबर नै हो। त यसको सही उपचार के हो त भन्ने कुराहरू हामी यसपछिको पार्टमा यसलाई इन्क्लुड गर्दै जान्छु। आजलाई म यति भन्दै बिदा लिन्छु र मैले बानेश्वरमा डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा चाहिँ काउन्सिलिङ सेन्टर खोलेको छु। तपाईँलाई थप जानकारी, थप सल्लाह परामर्श चाहिन्छ भने तपाईँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसको नम्बर र एड्रेस यो हो, यहाँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी टेलिफोनबाट पनि जोडिन सक्छौँ, अथवा मेसेज गर्न सक्नुहुन्छ, अथवा पर्सनली आएर भिजिट पनि गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन्छु। नमस्कार।